गर्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जयमसी भन्दै आजको हामी वचन हेर्नेछौँ। मेरो भागमा चाहिँ प्राय अहिले यो झुटो शिक्षा सम्बन्धी कसरी सचेत गराउने, होसियार गराउने भन्ने विषयमा सुजन भाइले मलाई जानकारी दिनुभएको हुँदा हामी त्यसै विषयमा हेर्नेछौँ। र अहिले हामीले हेर्ने हो भने शिक्षाहरू अनि विभिन्न किसिमका कुराहरू आइरहेका छन्, जुन कुराले चाहिँ ख्रिस्टभन्दा टाढा लैजान्छ। झट्ट हेर्दा बाइबलकै जस्तो लाग्छ, तर पनि त्यसको उद्देश्य उनीहरूले गरेको व्याख्या र उनीहरूले पुर्याउनु खोजेको गन्तव्य चाहिँ फरक हुन जान्छ। त्यसले गर्दा हामीले चाहिँ मिसावट नभएको प्योर सुसमाचार जुन चाहिँ के हो त भन्ने कुरा पहिला हामीले बुझ्नु जरुरी छ। म एउटा खण्डलाई पढ्न चाहन्छु। यहाँ म सबभन्दा पहिलो कोरिन्थी 2:6 यहाँ पढ्नेछु। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ, तर हामी प्रत्येकको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ र मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्। त्यसले ती कुरा बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ। तर हामीसँग त ख्रिस्टको मन छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको हामी आत्मा पाएका मानिसहरू नै वास्तवमा साँचो क्रिस्चियनहरू हौँ। पवित्र आत्मा बिना हामी क्रिस्चियन हुनै सक्दैनौँ र पवित्र आत्मा बिना हामीले चाहिँ येशूलाई प्रभु भन्न सक्दैनौँ, किनभने हामी अनि प्रभु येशूको महिमा चाहिँ के गर्नुहुन्छ र उहाँको शिक्षा र उहाँले गर्नुभएको सबै कुरा, येशूले गर्नुभएका सबै कुराहरू चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा लागू गर्नुहुन्छ अनि हाम्रो जीवनमा अझ चाहिँ त्यसलाई चाहिँ अटल गराउनुहुन्छ, जसको कारणले गर्दा हामी प्रभु येशूलाई प्रभु भन्छौँ अनि उहाँको महिमा गर्छौँ। तर यहाँनिर हामीले हेर्ने हो भने अहिले हामीले एउटा साँचो र झुटोको बिचमा युद्ध गरिरहेका छौँ। यो आत्मिक युद्ध हो र विशेष गरी संसारको बुद्धि र यहाँ दुई खालको बुद्धिको कुरा गरिएको छ। यो पहिलो कोरिन्थी 2:6-16 हेर्ने हो भने संसारको बुद्धि र अनि परमेश्वरको बुद्धि। अनि परमेश्वरको बुद्धि चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनेर बाइबलले भन्छ। त्यसले गर्दा हाम्रो जीवनमा चाहिँ प्रभु येशूलाई चिन्ने कुरा, प्रभु येशूलाई पढ्ने कुरा, प्रभु येशूलाई अपनाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा चाहिँ जे कुरा प्रभु येशूको होइन, जे कुरा प्रभु येशूको बारेमा छैन, त्यो संसारिक बुद्धिमा पर्छ। त्यसले गर्दा हामीले यहाँ जाँच्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ चाहिँ त्यो लुकेको परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ भनेर यहाँनिर चाहिँ पावलले भनेका छन्। अनि यो चाहिँ के छ भने युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो भने येशूको बारेमा यहाँ कुरा गरिएको छ है। अनि हाम्रो बुद्धि चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि त्यो बुद्धिलाई प्राप्त गर्नलाई, त्यो बुद्धि अनुसार जिउनको लागि, त्यो बुद्धिको वास्तविक अर्थ प्राप्त गर्नको लागि चाहिँ हामीले के छ, हामीले चाहिँ पवित्र आत्मा पाएका छौँ। अनि पवित्र आत्माले अनि हामीलाई के गर्नुहुन्छ,
पवित्र आत्माले हामीलाई उहाँको आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। अनि हामीले बुझ्ने हो भने चाहिँ अनि परमेश्वरका विचार चाहिँ परमेश्वरका आत्माद्वारा कसैले बुझ्दैन भने, यदि हामीले पवित्र आत्मा पाएका थिएनौँ भने के हुन्छ, परमेश्वरको वचन हामी बुझ्दैनौँ र बुझ्ने हृदय पनि परमेश्वरले दिइरहनु भएको छ। तर यहाँनिर हामीले हेर्ने हो भने आज संसारिक बुद्धिले पनि के गरिरहेको छ, स्थान लिइरहेको छ। तपाईँ र मैले हेर्ने हो भने अहिले थुप्रै शिक्षाहरू आएका छन्, सिद्धान्तहरू, दर्शनहरू आएका छन्, जुन कुरा चाहिँ बाइबलीय होइनन्, परमेश्वरबाट आएका होइनन्। अनि ती सिद्धान्तहरू पनि के भएका छन्, निकै चर्चामा छन्। कसरी चर्चामा छन्? ती सिद्धान्तहरू चाहिँ धेरै चर्चामा छन् र ती सिद्धान्तहरूले के गर्छ, एकदमै जसरी प्रभु येशू ख्रीष्टको सिद्धान्तले तपाईँ र मलाई परमेश्वरमा मिलापमा ल्याउनको लागि त्यसले सम्पूर्ण काम गर्दछ, त्यसरी नै के हुन्छ, संसारिक सिद्धान्तले के गर्छ, हामीलाई परमेश्वरबाट अलग गराउनलाई त्यसले चाहिँ के गर्दछ, एकदमै भूमिका खेल्दछ। त्यस कारणले गर्दाखेरि अहिले संसारका बुद्धिहरू धेरै आकर्षित छन्। जस्तै हामीले हेर्ने भने अहिले नयाँ युगको अभियानहरू छ, अनि अब न्यू थट भन्छ, नयाँ विचार होइन, अब आधुनिकवाद भन्छ। यस्ता कुराहरूले के गर्छ भन्नुहुन्छ भने थुप्रै त्यस्ता चाहिँ दर्शनशास्त्रहरूको विकास भएको छ, जुन कुराहरू के छन् त बाइबल विपरीत छन्। हामीले अन्तमा हेर्दाखेरि त्यो मोटिभेसनल चाहिँ छ संसारका मानिसहरूलाई, अनि त्यो परमेश्वरबाट अलग भएर जिउनको लागि तिनीहरूलाई चाहिँ त्यो राम्रो लाग्छ। तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू चाहिँ परमेश्वरको वचनमा नै निर्भर हुनुपर्छ। र अहिलेका नयाँ यी सिद्धान्तहरूले दिएको चुनौती चाहिँ के हो भने उनीहरू चाहिँ परमेश्वर को धर्मशास्त्र अथवा परमेश्वरको सिद्धान्तभन्दा बाहिर रहेर पनि उनीहरूले चाहिँ जिउन सक्छन्, उनीहरूले केही गर्न सक्छौँ भन्ने उनीहरू हुन्। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ कहिले पनि हुँदैन कि अनि ती व्यक्तिहरूले के गर्छन् त, परमेश्वरको वचन चाहिँ पुरानो भइसक्यो, थोत्रो भइसक्यो, काम नलाग्ने भइसक्यो भन्छन्। तर वास्तवमा भन्यो भने उनीहरू आफ्नो कुराले गर्दा आफै पासोमा परिरहेका छन्। तर हामी विश्वासीहरूले यो बुझ्नुपर्छ कि परमेश्वरको दर्शन चाहिँ अविभाज्य छ, त्यो दर्शन भङ्ग गर्न पाइँदैन। यो दर्शन विश्वभरिका हामी सबै विश्वासीहरूको निम्ति चाहिँ एउटै समान हो। तर हामीले यो बुझ्नुपर्छ कि चाहिँ कतिपयले के गर्छ भने चाहिँ म आफ्नै दर्शन अनुसार जिउँछु भन्छ, तर जुन दर्शन परमेश्वरको दर्शन विपरीत छ त्यो दर्शनले परमेश्वरको महिमा गर्दैन र त्यस्ता विचारहरूले परमेश्वरको महिमा गर्दैन। त्यसले गर्दाखेरि आजभोलि हामीले हेर्ने हो भने धेरै क्रिस्चियनहरू हामी देख्छौँ विश्वभरि, तर त्यो कसले उनीहरूलाई क्रिस्चियन भनिरहेको छ, वास्तवमा त्यो साँचो एउटा परमेश्वरको आत्मा नपाएकाहरूले तिनीहरूलाई क्रिस्चियन देखिरहेका छन्। तर साँचो प्रभुलाई पाएको र साँचो त्यो के अरे पवित्र आत्मा पाएको र उहाँको मन भएको, उहाँको आत्मा पाएको व्यक्तिले के हुन्छ भने क्रिस्चियन र चाहिँ झुटो क्रिस्चियन चिन्छ। अनि तीमा एउटै झुटोहरूलाई पनि संसारले क्रिस्चियनै भनिरहेको छ, साँचोलाई क्रिस्चियनै भनिरहेको छ। तर हामीले यो बुझ्नुपर्छ कि हामीले चाहिँ उहाँको आत्मा पाएका छौँ, जसको कारणले गर्दा चाहिँ परमेश्वरको दर्शन र सिद्धान्त चाहिँ कहिल्यै पनि त्यो युग परिवर्तन हुन्छ, शासकहरू परिवर्तन हुन्छन्, परिस्थितिहरू परिवर्तन हुन्छन्, तर परमेश्वरको त्यो विचार, उहाँको दर्शन, उहाँको सिद्धान्त चाहिँ सधैँ समान रहन्छ। अनि यसलाई चाहिँ तपाईँ र मैले आफ्नै तरिकाले बयान गर्न मिल्दैन। अनि हामीले के हुन्छ भने हामी चाहिँ परमेश्वरको दर्शनमा सहभागी हुने व्यक्तिहरू हौँ। हामी नयाँ दर्शन अथवा चाहिँ अर्कै विचार लिएर, नयाँ विचार लिएर हामी अर्कै धारमा उभिनको लागि होइन, परमेश्वरको दर्शन र विचारसँग हामी जस्ताको तस्तै हामी मिल्नको लागि हामी के भएका छौँ, अनि हामी चाहिँ विश्वासी हौँ। त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो कुरा बुझ्नुपर्छ कि हामी कसैले धेरै पढ्यौँ होला, कसैले थोरै पढ्यौँ होला, तर के हुन्छ परमेश्वरको दर्शन चाहिँ जस्ताको तस्तै कायम रहनुपर्छ। त्यो दर्शनमाथि आक्रमण हुनु हुँदैन, अनि उहाँको जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ माथि चाहिँ के हुनु हुँदैन, आक्रमण हुनु हुँदैन। र हामीले यो कुरा जहिले विचार गर्नुपर्छ। अनि हामी सधैँ चाहिँ आत्मिक जाँच गर्ने व्यक्तिहरू हुनुपर्छ, किनभने परमेश्वरको वचन के हो र के होइन। अनि जे परमेश्वरको वचन होइन त्यो कुरा चाहिँ हामीले त्याग्नुपर्छ। अनि आज चाहिँ मण्डलीहरूमा, क्रिस्चियन जीवनहरूमा धेरै पटक चाहिँ त्यस्ता खालका विचारहरूले चाहिँ स्थान लिइरहेको हामी देख्छौँ। त्यसै गरी त्यस्ता विचारहरूले चाहिँ मण्डलीमा स्थान लिएको हामी देख्छौँ, ताकि ती विचारहरू चाहिँ हामीले इन्कार गर्न सकौँ, किन्न सकौँ। किन भन्नुहुन्छ भने यहाँ तपाईँहरूलाई म एउटा खण्ड पढ्न चाहन्छु।
जति पनि पावलले लेखेका पत्रहरू अथवा ती बाइबलमा भएका पत्रहरू छन् ती सबै पत्रहरू चाहिँ झुटा शिक्षाका विरुद्धमा लेखिएका हुन् है। हामीले यो कुरालाई स्पष्ट बुझ्नुपर्छ र त्यहाँ अर्कै सुसमाचार, अर्कै येशू, अर्कै अनुग्रह, अर्कै मुक्ति प्रचार गर्नेहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यो बुझ्नुपर्छ कि ती चिजहरू चाहिँ कुन रूपमा तपाईँ र ममा आइरहेको छ त भन्दाखेरि अहिलेको आधुनिक समयमा के छ, विभिन्न दर्शनहरूका विकास भएका छन्। अनि ती जति पनि दर्शनहरू विकास भएका छन् ती सबै पनि ती अबाइबलीय दर्शनहरू छन् जसले के गर्छ, परमेश्वरको सत्य विचारबाट हामीलाई टाढा जानलाई सहायता गर्छ यदि त्यस्ता कुराहरूमा मान्छेले विश्वास गर्छ भने। त्यसकारण हामीले यहाँ हेर्ने हो भने म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँनिर छ कलस्सीको पुस्तक 2 अध्यायको अनि 6, 7, 8 म यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताओ। एकदमै यो छोटो एउटा खण्ड छ, तर तपाईँ र मैले यसमा बुझ्नुपर्ने कुरा के छ भने ख्रिस्टलाई हामीले कसरी विश्वास गरेका, ग्रहण गरेका छौँ त्यसरी नै उहाँमा जीवन बिताउन जरुरी छ। हामीले उहाँलाई ग्रहण गर्दा उहाँ मात्रै प्रभु हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ, पापको क्षमा गर्ने उहाँले मात्रै गर्न सक्नुहुन्छ, हामीलाई उद्धार उहाँले मात्रै गर्नु, धार्मिक ठहराउन उहाँले मात्र सक्नुहुन्छ। त्यही भएर उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ न्यायकर्ता हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो वास्ता गर्नलाई चाहिँ पवित्र आत्मा खुवाउनु भएको छ। अनि हामी के गर्छौँ त, उहाँले दिएको निर्देशन अनुसार मात्र चल्ने व्यक्तिहरू हुनुपर्छ। आज हेर्ने हो भने परमेश्वरले बाइबलमा त्यस्ता कुराहरूको नमुना दिनुभएको छ। अनि हामीले हेर्ने हो भने त्यहाँनिर चाहिँ पुरानो नियममा त्यहाँ पवित्र स्थानको विषयमा कुरा गरेको थियो। त्यो पवित्र स्थान बनाउनको लागि परमेश्वरले निर्देशन दिनुभयो, चाहिने मेटेरियलको निर्देशन दिनुभयो। त्योभन्दा दायाँ बायाँ यदि कसैले गर्छ भने त्यहाँनिर के छ, उनीहरू चाहिँ त्यहाँ तुरुन्तै नष्ट भएका छन्, आगोले भस्म भएका कुराहरू छन्। किन त भन्दाखेरि जब मान्छेले परमेश्वरको तरिकालाई अप्नाउँदैन, परमेश्वरको विचारलाई बदलेर बाइबलमा मिसाउन खोज्छ, अनि आज त्यस्ता खालका दर्शनहरू छन्, ती अनगिन्ती दर्शनहरू छन् त्यस्ता दर्शनहरू। अनि त्यस कारण हामीले चाहिँ तुरुन्तै के हुन्छ भने वचन सुन्छौँ, नोट गर्छौँ, अध्ययन गर्छौँ भने अनि त्यसलाई हामीले बाइबलमा चाहिँ जाँचेर हेर्नु पर्यो कि बाइबल चाहिँ एउटा त्यस्तो एउटा ल्याब जस्तै हो, प्रयोगशाला जस्तै हो, जहाँ चाहिँ के हुन्छ हामीले जाँच्न जरुरी छ ती सबै कुराहरूलाई ल्याएर त्यहाँ। तब के हुन्छ, बाइबलले स्पष्ट देखाउँछ यो परमेश्वरको हो भनेर, यो परमेश्वरको होइन भनेर। त्यसले गर्दा चाहिँ यहाँनिर जसरी हामीले यसलाई ग्रहण गरेका छौँ, हामीले अन्य कुरामा झुटमा लाग्ने छैनौँ। हामी के छौँ त, यसो ख्रिस्टको निम्ति, तपाईँ र म सत्यको निम्ति हामी चाहिँ के हुन्छ, मर्न परे पनि हामी तयार छौँ भनेर हामीले प्रभु येशूलाई ग्रहण गरेका छौँ भने आज हामीले सत्यको वकालत गर्न जरुरी छ। त्यसले गर्दा सत्य के हो, सुसमाचार के हो, पहिला त्यो हामीले जान्न जरुरी छ। अनि के हुन्छ, त्यसले चाहिँ जब हामीले सत्य जान्दछौँ तब के हुन्छ, सत्यले हामीलाई सुरक्षा गर्छ, सत्यले झुटको पर्दाफास गर्छ। म एउटा उदाहरण दिन चाहन्छु। अनि एउटा यो ब्याङ्कको कर्मचारीहरूको विषयमा तपाईँले हेर्नुहुन्छ भने एउटा त्यहाँनिर एउटा चाहिँ उनीहरूले एउटा स्पेसल तालिम दिन्छ। उनीहरूलाई जुन तालिम दिन्छ, उनीहरूलाई चाहिँ सक्कली पैसा चाहिँ किन सक्कली हुन्छ, के कारण सक्कली पैसा सक्कली हुन्छ, के कारण सक्कली पैसा चाहिँ हामीले पहिला चिन्नुपर्छ भनेर उनीहरूलाई सक्कली पैसा चिनाउनको लागि धेरै वर्ष तालिम दिन्छ। उनीहरूलाई सक्कली पैसा चिन्नको लागि एक्सपर्ट बनाउँछ, तब उनीहरूले सजिलै नक्कली पैसाहरू पत्ता लगाउँछ। त्यस कारणले तपाईँ र म विश्वासी व्यक्तिले पहिला झुटा शिक्षा के हुन् भन्नुभन्दा पहिला सत्य शिक्षा चाहिँ के हो, साँचो शिक्षा चाहिँ के हो, के चाहिँ परमेश्वरको हो, के चाहिँ परमेश्वरको होइन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले सबैभन्दा पहिला राम्ररी बुझ्ने प्रयास गर्न जरुरी छ। यदि त्यो गरिएन भने के हुन्छ, हामी सत्यलाई नै चिनेका छैनौँ, झुटलाई हामीले कसरी पर्दाफास गर्न सक्छौँ। सत्य किन सत्य छ, यसो बाटो सत्य र जीवन हुनुहुन्छ हामी भन्छौँ, तर हामीले कारण यो कहिले खोजेका छैनौँ कि यसो बाटो किन हुनुहुन्छ, सत्य किन हुनुहुन्छ, जीवन किन हुनुहुन्छ। हामीले त्यो कुरालाई चाहिँ अझ बढी गरेर बुझ्न जरुरी छ। तब हामीले के गर्छौँ, अरू सबै कुरालाई बुझ्ने हाम्रो चाहिँ त्यो एउटा मन हाम्रो विकास हुन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ यही कलस्सीको 2 अध्यायको चाहिँ 7 मा यसरी लेखिएको छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएर निर्माण भएका र विश्वासमा दरिला भएका हो भनेर चाहिँ हेर्नुहोस् त, हामीलाई चाहिँ दिएको शिक्षा बमोजिम हामी चल्ने मानिसहरू हौँ। नयाँ दर्शनको विकास, नयाँ शिक्षा ल्याएर
मण्डलीमा नयाँ शिक्षा आउनु हुँदैन। तपाईँले मैले ध्यान दिनुहोस् है, धेरैचोटि आज के सिकेँ कसैले भन्यो भने नयाँ कुरा रहेछ भन्छ। बाइबलमा पहिल्यै सबै कुराहरू निश्चित छ। बाइबलमा सबै कुरा निश्चित छ। बाइबलमा थप्न मिल्दैन, घटाउन मिल्दैन। तपाईँ र मैले चाहिँ यो भन्नुपर्ने हुन्छ कि आज मैले अहिलेसम्म नबुझेको सत्य चाहिँ मैले आज बुझेँ भन्ने कुरो चाहिँ हाम्रो जवाब हुनुपर्छ। आज मैले सत्यलाई झन् निश्चित गरेर मैले बुझ्ने मौका पाएँ। हामी विश्वासी त्यस्तो किसिमको अध्ययन हुनुपर्छ। त्यस कारणले गर्दा यहाँनिर हेर्नुहोस् त, अनि यहाँनिर चाहिँ पावलले के भन्दैछन् यहाँनिर कलसीहरूलाई, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, येशूमा निर्माण भएका, येशूमा निर्माण भएका र विश्वासमा दरिला भएका। अनि तपाईँ र मैले हेर्छौँ भने रुखको उचाइ नाप्नको लागि त्यसको जरा कति गहिराइमा गएको छ त्यो गहिराइ पनि हेर्नुपर्छ। जति माथि गएको छ रुखको जरा त्यति नै तल गएको हुन्छ भन्ने भनाइ छ। हामीले यो कुरालाई विचार गर्नुपर्छ। जब जरा तल गहिरोमा गएर गाडिएको छैन रुख उभिन सक्दैन। अनि आज तपाईँ र मैले पनि यो कुरा भन्नुपर्छ कि ख्रीष्टमा तपाईँ र गहिरोसँग हामी चाहिँ गाडिएका, निर्माण भएका, जरा गाडिएका, विश्वासमा दरिलो भएका चाहिँ हामी हुन जरुरी छ। त्यसै गरी 8 पदमा के भन्छ भने बाइबलले 8 पदले के भन्छ भने ध्यान देऊ कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। सुन्नुहोस् है, कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसार होइनन् तर मानिसहरूको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका छन्। भनेको अर्थ म्यान मेड, शैतानद्वारा तयारी भएका, शैतानद्वारा चाहिँ चलेका, शैतानिक आत्माद्वारा प्रेरणा पाएका थुप्रै शिक्षाहरू तपाईँले हेर्नुभयो। यहाँनिर अहिले एकदमै सेक्रेट भन्ने किताब छ। किताबमा के हुन्छ भने एकदमै यो नयाँ युगको अभियानमा आधारित शिक्षाहरू त्यसमा लेखिएका छन्, जसले मान्छे अहिले ठुल्ठुला मोटिभेसनल कार्यक्रमहरू हुने गर्छन् विश्वभरि। अनि अहिले के हुन्छन् ती मोटिभेसनल कार्यक्रमहरूमा त्यस्ता शिक्षाहरू त्यहाँ लागू गरिएका छन् जुन कुराहरू बाइबलले होइनन्। संसारका दर्शनशास्त्र म्यानमेड, मान्छेद्वारा बनेका शैतानिक विचारधाराहरूमा चाहिँ भरिएका, अनि ती चिजहरू चाहिँ संसारका मानिसको निम्ति एकदमै आश्चर्यकर्म भएको छ, एकदमै अचम्म लाग्दो भएका छन्। टाइसुट लगाएका शिक्षित मानिसहरू, पढे लेखेका मानिसहरू यो अभियानमा लागेका छन्, तर सकिन। तपाईँ र मैले यो बुझ्न जरुरी छ। त्यस कारण चाहिँ पावलले भनेको कुरा हामीले बुझ्नुपर्छ। यो 8 पदलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। अनि यहाँ तल चाहिँ हामीले हेर्ने हो भने यसरी नै तपाईँ र मैले बुझ्नुपर्छ कि ख्रीष्ट अनुसार नभएका जस्ता सुकै कुराहरू पनि के हुन्, ती के हुन् त परमेश्वरको होइनन्। त्यसले गर्दा चाहिँ हामीले यहाँ ध्यान दिनुपर्छ। अनि यस्ता अहिले सिद्धान्तहरू ल्याएका छन् मान्छेले, अनि निकै तपाईँको धर्म कर्म गरे जस्तो, ध्यानहरू गरे जस्तो, अनि क्रिस्चियनहरू पनि यो प्रभाव परिरहेको छ। अहिले उनीहरूले के गर्दैछन् त, ऊ चाहिँ बढी आत्मिक जस्तो प्रदर्शन गर्नलाई उसले चाहिँ स्वाङहरू गर्ने गर्छ। अनि आज ती कुराहरू पनि आज बाइबलले चाहिँ सम्बोधन गर्छ। यहाँ पद 18ले भन्दछ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, स्वर्गदूतलाई पुज्न लाएर, आफ्नो दर्शनमा अडिएर, आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाए जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार चाहिँ बढ्दै जान्छ। तर यस्ता व्यक्तिहरूले शिरलाई समाति राख्दैनन्। अनि यहाँनिर चाहिँ 20 पदले भन्छ, यदि संसारका आधारभूत सिद्धान्तप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? नसमात, नचाख, नछो, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दै नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर, आफैलाई याएर, शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको सङ्ग त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। स्पष्ट छ। यहाँनिर चाहिँ पावलले कलसीहरूलाई पत्र लेख्दाखेरि यसरी यहाँ स्पष्ट बनाएका छन् उनले।
अनि यहाँनिर चाहिँ त्यस्ता खालका संसारका आधारभूत सिद्धान्तहरू चाहिँ प्रति चाहिँ हामी ख्रिस्टसँग मरेका छौँ भनेर चाहिँ हामीले प्रभुलाई ग्रहण गरेका रहेछौँ नि त भने हामी यी संसारका जस्ता भई जिरहन्छौँ। अथवा म अन्तिम कुरा भन्न चाहन्छु, तपाईँ र ममा हामी विश्वासीमा फरक हुनुपर्छ। तपाईँ र म विश्वासी फरक हुनुपर्छ। तपाईँ र मेरो सिद्धान्त परमेश्वरको हो, संसारको होइन। अनि हामीले त्यो कुरालाई प्रस्तुत गर्न सक्नुपर्छ। आज धेरै मानिसहरू के छन्, क्रिस्चियन र बाहिरका नन क्रिस्चियनमा केही फरक छैन। यता क्रिस्चियनले पनि सम्झौता गरिरहेको छ, बाहिरका मान्छेले सम्झौता गरिरहेका छन् भने तपाईँ र मलाई उस्तै देख्छ, बाहिर फरक देख्दैन। त्यसले गर्दा प्रभु येशूलाई पछ्याउँदा भलै हाम्रो संसारले राम्रो ठान्दैन, संसारले हामीलाई आक्रमण गर्न सक्छ, दुःख दिन सक्छ, तर पनि के छ, हामीले ख्रिस्टलाई जुन उद्देश्यको निम्ति, जुन कुराको निम्ति ग्रहण गरेका छौँ त्यसको योग्यको जीवन जिउनको लागि तपाईँ र मसँग उहाँको सिद्धान्त, उहाँको दर्शन र उहाँको असल कुरा चाहिँ हामीसँग हुनुपर्छ। उहाँको सुसमाचार चाहिँ हामीसँग तोडमोड नगरिकन चाहिँ हामीले जीवन्त राख्न सक्नुपर्छ, प्रचार गर्न सक्नुपर्छ, ताकि यस्ता संसारका झुटहरूलाई चाहिँ के छ त परमेश्वरको सिद्धान्त बुझाउनको लागि परमेश्वरले हामीलाई उहाँको आत्मा पनि दिनुभएको छ। त्यस कारणले आत्मिक मानिसले चाहिँ आत्मिक तरिकाले मात्रै के गर्छ, परमेश्वरको। त्यसले गर्दाखेरि हामीले हेर्ने हो भने हामीले चाहिँ यी कुराहरूलाई एकदमै मजाले चाहिँ के गर्नुपर्छ भने बुझ्न जरुरी छ। किनभने परमेश्वरले चाहिँ ठट्टा गर्नुहुन्न, परमेश्वरले चाहिँ आफ्नो वचनलाई स्पष्ट भन्नुभएको छ। अनि संसारको निम्ति चाहिँ के छ त, परमेश्वरको त्यो बुद्धि चाहिँ मूर्खता, तर हामीले चाहिँ बुझ्नुपर्छ हाम्रो निम्ति चाहिँ जीवन हो भन्ने कुरा हामीले यहाँनिर स्पष्ट बुझ्न जरुरी छ। र यहाँनिर चाहिँ हामीले अझै हेर्ने हो भने थुप्रै कुराहरू छन् परमेश्वरको विषयमा अनि उहाँको सत्य कुराहरूको विषयमा। अनि हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रेम गर्नुभएको छ। र म एउटा अन्तिम खण्ड पढ्न चाहन्छु। यो खण्डले तपाईँ र मलाई एकदमै एउटा ऊर्जा दिनेछ। यहाँ यसरी लेखिएको छ कलसी 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, उहाँलाई अर्थात् येशूलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हालेलुया। तपाईँ र मैले यहाँनिर बुझ्न जरुरी छ, हामीले प्रत्येक मानिसलाई चेतावनी दिँदै यो ख्रिस्टको होइन, यो संसारिक हो भन्न हामी सक्नुपर्छ। प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै, सारा बुद्धिमा भन्नाले हामीले येशूको बारेमा, येशू नै त्यो बुद्धि हुनुहुन्छ अनि हामी उहाँलाई घोषणा गर्दछौँ यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। आज हाम्रो क्रिस्चियन जीवन, आज तपाईँ र मैले सङ्गति दिन गर्दैछौँ, तपाईँ र मैले आज चाहिँ किन बाइबल अध्ययन गर्दैछौँ, किन चर्च जाँदैछौँ, घमण्ड हुनलाई होइन, हामी ठुलो हुनलाई होइन, हामी ख्रिस्टको नम्रतामा बदलिनलाई हो। अनि मुख्य कुरा चाहिँ के हो त, प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई चाहिँ के गर्छ, प्रस्तुत गर्नलाई। आज हामीले ख्रिस्टमा परिपक्व बनाएर प्रस्तुत गर्नलाई सङ्गति गर्दैछौँ। परमेश्वरको महिमा भएको होस्। र तपाईँ र म संसारका आधारभूत सिद्धान्तप्रति ख्रिस्टसँगै हामी मरेका हौँ भन्ने बुझ्नुपर्छ र हामी ख्रिस्टको निम्ति हामी जीवित छौँ भन्ने बुझ्नुपर्छ। अनि उहाँले ती कुराहरूलाई, संसारका ती कुराहरूलाई नचाख, नसमात, नछो भनेर यहाँ चाहिँ भनेको कुरा हामी देख्छौँ। किनभने ती कुराहरू चाहिँ मानिसहरूका आदेश र सिद्धान्तमा आधारित छन्। मानिसको पतनसँगै नष्ट हुन्छ, त्यसले अरूलाई पतनमा ल्याउँछ, तर परमेश्वरका कुराले चाहिँ हामीलाई जीवन दिन्छ। त्यसले गर्दा आज संसारमा अहिले नयाँ विकास आइरहेका थुप्रै देशका विधिहरू छन्, सिद्धान्तहरू छन्, दर्शनहरू छन्, जसले परमेश्वरको महिमा गर्दैन, किनभने ती पवित्र आत्माबाट भएका कुराहरू होइनन्। त्यसले गर्दा हामीले चाहिँ ठिक बेठी छुट्याउनको निम्ति पहिला, सबैभन्दा पहिला परमेश्वरको सत्यता किन सत्य छ भनेर बुझ्न जरुरी छ। यति भन्दै आजको यो वचनलाई म यहाँ राख्न चाहन्छु। समय दिनुभएको निम्ति एकदमै धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। जय मसीह।